Good afternoon, everybody. किस दिन मेरे को सो जन सोनी सो गुड आफ्टरनून सर। आजू सर, आजू हाजिर नहीं। सर, आजू सर, आजू अस्ति गर्नु सर। अस्ति ठिक छ यार, लास्ट गर्नु छ अस्ति हिजो र आज चाहिँ यो बसकै सबभन्दा हटेस्ट डे होला, वान अफ द हटेस्ट डे होला होइन। सो डिफिकल्ट टु स्टडी, सो डिफिकल्ट टु टिच है, इट इज एभ्रिथिङ इज डिफिकल्ट होइन। इभन आई हेभ सिफ्टेड माई प्लेस फ्रम माई बेड टु माई लिभिङ रुम होइन। यस्तो गर्मी छ कि होइन, आई क्यान स्टे इन माई रुम होइन, यति गर्मी भइसक्यो आज। लास्ट एकदमै एकदमै गर्मी छ। जो जो मान्छे पाहाडतिर गएर बसिरहेको छ उनीहरूलाई त आनन्दै होला होइन। पाहाडतिर कति गर्मी छ, को को पाहाडतिर छौ? यहाँ त बहुत यो भनेको साथ मलाई लाग्छ यो वर्षकै अस्ति हिजो र आज तिन सबभन्दा हटेस्ट डे है। दिनमा चारवटा पाँचवटा लुगा फेर्नु पर्छ त्यति अनि हिजो यति गर्मी थियो, हिजो यति गर्मी थियो, त्यही माथि लाइन पनि आउने जाने आउने जाने आउने जाने आउने जाने आउने जाने धेरैपल्ट गऱ्यो भने त्यही भएर आई थिङ्क मलाई के लाग्यो भने चाहिँ भोलि क्लास लिनुभन्दा बरु बेटर के हुन्छ। यस्तो डिस्टर्बमा त बेकार, तिमीलाई पनि जो मान्छेको घर यतातिर बुढी घरहरूमा छ त अलिक गाह्रो हुन्छ, भयो भएर आज क्लास पुरा हुन्छ भनेर अनि लाइन पनि डिस्टर्ब, त्यही भएर यस्तै आई क्यान सिट। अब आज चाहिँ हिजोको लागि कम्पलसरी गर्ने साथै पढ्नुपर्छ है त। अनि ठिक छ ल, सुरु गरौँ है त। ए पङ्खाको आवाज त डिस्टर्ब त भएको छैन नि? पङ्खा खोलेपछि टेबल फ्यान खोलेपछि त्यसको हावा बहुत डिस्टर्ब हुन्थ्यो क्या, अनि तिम्रो सिनियरहरूलाई एकदम डिस्टर्ब हुन्थ्यो। योपालि सायद जुमले अपग्रेड गरेर होला, त्यो पङ्खाले खासै पङ्खाको हावाले खासै आवाज डिस्टर्ब गरिरहेको छैन। ल ठिक छ, हामी सुरु गरौँ। हिजो एकजना भाइले कले हो मलाई एन्टी सर, मैले हिजो सोधेको एउटा त्यो भनिदिनु त के भन त एन्टिजिन एन्टिबोडी टेस्टको बारेमा सर अलिकति। ल सुन, यसको बारेमा हामी आज पहिला हामी तिनवटा टपिक पढ्नु पर्ने छ आज हामीले है त, रुबेला, त्यसपछि गएर मिजल्स, त्यसपछि गएर चाहिँ मम्प्स। त्यो तिनवटा चाहिँ हामीले होइन रुबेला, त्यसपछि गएर रुबेला, मम्प्स र त्यसपछि गएर अर्को के बाँकी रह्यो एउटा के पढ्ने भने एउटा सकेपछि लास्टमा चाहिँ एन्टिजेन एन्टिबोडी रियाक्सनको बारेमा चाहिँ राम्रोसँग डिटेलमा अलिकति डिटेल होइन, तिमीलाई जति आवश्यक पर्छ बुझ्नलाई आवश्यक पर्ने कुरा सबै एन्टिजेन एन्टिबोडी टेस्टहरू, एलाइजा टेस्टहरू होइन, सबैको बारेमा हामी लास्टमा पढौँ है त। पढाइ सकिसकेपछि हुन्छ सन्दीप? ओके सर, सुरुमै पढ्दाखेरि फेरि टाइम पुग्दैन है त, सुरुमा पहिला टपिक पढिहाल्छ। हामी सुरु गरौँ रुबेलाबाट है त, स्टार्ट विथ रुबेला। अब तिमीहरूलाई नोटमा पनि अलिकति कन्फ्युजन भयो होला, म लास्टमा तिमीलाई ग्रुपमा पनि हालिदिएँ। अब यो अलिकति नाम थोरै कन्फ्युजिङ छ क्या है त। अब के कन्फ्युजन छ भन्दाखेरि चाहिँ खास एक्चुअल नेम भनेको मिजल्स नै हो, जुन हामीले पढ्यौँ मिजल्स भाइरसले गराउने एक प्रकारको बच्चाहरूलाई लाग्ने होइन, म्याकुलो प्याकुलर ऱ्यास हुने एक प्रकारको डिजिज हो मिजल्स भनेको होइन। त्यो मिजल्स ठिक छ आफ्नो ठाउँमा छ होइन। त्यसै गरी अब रुबेला जुन आज हामी पढ्न गइरहेछौँ त्यो पनि के त एउटा चाहिँ भाइरसले नै गराउने एक प्रकारको फेभरेट डिजिज हो होइन, फिभर विथ ऱ्यास, ज्वरो सँगसँगै चाहिँ ऱ्यास आउने डिजिज हो रुबेला पनि होइन। मिजल्स जस्तै हुन्छ, मिजल्स रुबेलामा धेरै फरक छैन, एकदम कम फरक छ, लगभग लगभग सिमिलर छ। हामीले क्लिनिकल्ली राम्रोसँग एकदमै ध्यान दिएर गरिएर हेऱ्यो भने मात्र हामी छुट्याउन सक्छौँ, उत्रिन सक्दैनौँ होइन। रुबेला भनेको अलग डिजिज हो, फिचरहरू मिल्दोजुल्दो छ अलिअलि, तर के छ भन्दाखेरि तिम्रो चाहिँ रुबेला भनेको अलग भाइरसले गराउने अलग डिजिज हो, मिजल्स भनेको अलग भाइरसले गराउने अलग डिजिज हो। अब मिजल्सलाई के भन्दैछ भन्दाखेरि चाहिँ मिजल्सको अर्को नाम चाहिँ रुबेओला भन्दा छ है, ध्यान दियो है। मिजल्सको अर्को नाम के हो त, रुबेओला, RUBEOLA है त, RUBEOLA रुबेओला भनेको छ। त्यसै गरी चाहिँ रुबेलाको अर्को नाम के भनेको छ त, जर्मन मिजल्स भनेको छ है त, जर्मन मिजल्स भनेको छ। एक्चुली के अब यो डिजिजहरू युरोपमा पत्ता लाग्छ, पत्ता लागेको होइन, 16, 15, 16 सेन्चुरीमा पत्ता लागेको होला। अब उनीहरूले त्यति बेला के गर्यो, एक एउटा एक ठाउँमा हेर्दाखेरि बच्चालाई रात रात कल्टो गरेर आएस आयो मिजल्स भन्यो, अर्को ठाउँमा पनि उसले मिजल्स नामाकरण गरिदियो, पछि हेर्दै जाँदाखेरि त फरक फरक देखियो। त्यही भएर एक ठाउँको मिजल्सलाई मिजल्सलाई भन्यो, अब अरू ठाउँको मिजल्सलाई जर्मन मिजल्स भनेर नाम दियो होइन। अब एक ठाउँको रुबेलालाई रुबेला भन्यो, अरू ठाउँकोलाई चाहिँ हल्का स्लाइटली चेन्ज गराएर रुबेओला गराइदियो। किन दुइटै भाइरसको चाहिँ फिचरहरू चाहिँ धेरै हदसम्म चाहिँ मिल्दोजुल्दोहरू भएको भएर चाहिँ होइन, त्यही भएर चाहिँ दुइटैको नाम चाहिँ कन्फ्युजिङ छ। तिमीहरूले नाम चाहिँ कन्फ्युज हुनु भएन है त, अन्त तिमीलाई स्क्रिन सेयर गरेर स्क्रिन पनि देखाइदिन्छु। सो बुझ्ने मिजल्सको स्क्रिन सेयर गर्छु पहिला। मिजल्सको अर्को नाम के हो त, रुबेओला, आरयु
BEOL है त रुबेला मा के थियो त BELL मात्रै थियो हैन BELL मात्रै थियो मिजल्स कर्को नाम के हो त रुबेओला आर यू बी ई ओ एल ए है त नजुक किन है त स्पेलिङ पनि देखाइदिन्छु यो अक्षर बुझिन्छ बुझिन्छ अक्षर कापी मा हजुर सर बुझिन्छ थाहा छैन भने कापी मा टिप्ने किनभने यो कन्फ्युज कुरा हो एग्जाम को बेलामा कन्फ्युज हुन पाइदैन है त अहिले मैले जे भन्दे का सके दिमागमा लग्न गर्ने सके दिमागमा लग गर्ने नसके भने कापीमा भने लग गरेर राख्ने है त सारा है सारा म झुक्किन पाउनु है सर म झुक्के भन्न पाइन्न मैले अहिले भनिरहेको छु निजल्स को अर्को नाम के हो त रुबेओला स्पेलिङ ख्याल गर्ने रुबेलामा आर यू बी ई एल एल थियो यहाँ के छ त ओ को सट्टामा यहाँ एल को सट्टामा के छ त ओ छ है त के भन्ने यसलाई रुबेओला भन्ने है त रुबेओला भन्ने रुबेओला है त ल मिजल्स भनेको यो अब हामीले जुन खालि नाम मात्र फरक हो अरू त मिजल्सको बारेमा त हामीले पढिसकेका छौँ हामीहरूले होइन अरू त हामीले मिजल्सको बारेमा हामी पढिसकेका छौँ होइन अब त्यही हामीले जति सबै कुरा पढिसकेका छौँ हामीले होइन फिभर हुन्छ कफ कोराइजा कन्जङ्क्टिभाइटिस हुन्छ होइन ऱ्यास हुन्छ मैक्रोटेकुलर त्यसपछि गएर कप्लिङ स्पट हुन्छ होइन यहाँ हामीले पढिसकेका छौँ कप्लिङ स्पटको बारे पनि हामीले अस्ति यही पढायो याद छ कि छैन होइन यो ग्रेस वाइट सेतो सेतो कलरको स्ट्रक्चर भनेको के हो त कप्लिङ स्पट हो ओरल क्याभिटीभित्र पाइन्छ यो भनेको मिजल्सको सबभन्दा इम्पोर्टेन्ट फिचर हो है ल यो बुझ्यो हामीले होइन ल त्यसपछि गएर चाहिँ अब अनि पहिलालाई अर्को वर्डमा के भन्छ त जर्मन मिजल्स भन्छ के भन्छ त जर्मन मिजल्स भन्छ है त बुझिएको छ नि खास लेख यो पनि लेख यो पनि लेख त रुबेला इज इक्वल टु जर्मन मिजल्स है त जर्मन मिजल्स पनि भन्छ र यसलाई अर्को वर्डमा चाहिँ थ्री डे मिजल्स पनि भन्छ है त थ्री डे मिजल्स पनि भन्छ तिन दिने मिजल्स पनि भन्छ ल ओके खास यो पनि लेखेको छु रुबेला इक्वल टु जर्मन मिजल्स है त रुबेला इक्वल टु जर्मन मिजल्स एन्ड मिजल्स इक्वल टु रुबेओला रुबेओला दिस इज एला दिस इज रुबेला एन्ड द्याट वान इज के त रुबेओला है त नाम त्यस्तै छ ल बुझिन्छ अब नाममा झुक्किन्नौ तिमीहरू हजुर सर अब हामी सिधै रुबेलामा आउँ है त ल रुबेला के हो त रुबेला तिम्रो चाहिँ यो हाम्रो जुन चाहिँ हाम्रो जुन यो के गरे रुबेला के हो त रुबेला भनेको एक्ज्याक्टली यो मिजल्स जस्तै एउटा के हो त यो भाइरल इन्फेक्सन हो काटी कुटी क्लिनिकल फिचरहरू धेरै हदसम्म लगभग 70-80% मिजल्ससँग मिल्न जान्छ है त किन अब मिजल्समा जे हुन्छ यसमा पनि फिभर हुन्छ ऱ्यास हुन्छ बच्चालाई एट्याक गर्छ खालि अब स्लाइटली केही कुराहरू भिन्नता छ है त अब रुबेला के हो त रुबेला एउटा भाइरसले गराउने डिजिज हो रुबेला गराउने भाइरसको नाम के हो त रुबेला भाइरस नै हो है त यो रुबेला भाइरस नै हो र यसको फ्यामिली केमा पर्छ त यसको फ्यामिली चाहिँ अब तिमीलाई नाम याद हुन्छ कि हुँदैन नाम सुन्न चाहिँ सुन यसको फ्यामिली के हो त टोगा भाइरस है त टोगा TOGA टोगा भाइरस है त यसको फ्यामिलीको नाम हो टोगा भाइरस भन्ने फ्यामिलीमा पर्छ अब हामीले अस्ति भन्दा पनि भाइरसको कुरा गरिसकेपछि यसको जेनेटिक यो कुन टाइपको भाइरस हो आरएनए भाइरस हो कि डिएनए भाइरसको बारेमा कुरा गर्नुपर्छ इज अ आरएनए भाइरस मिजल्स जस्तै यो पनि आरएनए भाइरस हो तर मिजल्सको फ्यामिली के थियो त प्यारामिक्जो फ्यामिली थियो मिजल्सको मिजल्स भाइरसको फ्यामिली के थियो त प्यारामिक्जो भाइरस फ्यामिली थियो यसको फ्यामिलीको नाम के हो त यसको फ्यामिलीको नाम चाहिँ टोगा भाइरस फ्यामिली है त यसको फ्यामिलीको नाम चाहिँ टोगा भाइरस फ्यामिली है त ल त्यो भयो अब यो पनि के हो त मिजल्स जस्तै छ ल सबै कुराहरू मिजल्स जस्तै छ लगभग यसले के गर्छ त बच्चालाई नै एट्याक गर्छ यसको इन्क्युबेसन पिरियड पनि के हुन्छ यसरी बच्चालाई नै एट्याक गर्छ यसमा पनि फिभर हुन्छ यसमा पनि के हुन्छ ऱ्यास हुन्छ तर अब स्लाइटली केही कुराहरू के छ त भिन्नता छ है त एउटा कुरा के भन्नु छ भन्दाखेरि चाहिँ यसको जुन ड्युरेसन हुन्छ नि एकदमै सर्ट हुन्छ एकदमै छोटो अवधि भनेको तिनदेखि पाँच दिनभित्रमा के हुन्छ यो निको भएर जान्छ जस्तो आज लायो भने विदिन 3-5 days इट कम्प्लिटली रिकभर्स इटसेल्फ है त ज्वरो पनि केही एकदम छोटो समयको लागि आउँछ ऱ्यास पनि एकदम छोटो समयको लागि आउँछ र एकदमै तिनीहरू 3-5 दिनभित्रमा के हुन्छ झ्याप्पै निको भएर जान्छ तर मिजल्सलाई कम्तीमा पनि निको हुन 7-10 days लाग्छ मिजल्सलाई 7-10 days एक हप्ताभन्दा बढी टाइम लाग्छ मिजल्सलाई तर यो रुबेला के हुन्छ एकदमै चाँडै निको भएर जान्छ है त सो एकदम छोटो समयसम्म रहने भएको भएर 3 दिनसम्म मात्र रहने भएको भएर टिपिकल्ली भन्नुपर्दा यसको कोर्स भनेको 3 दिनै हो आज आयो पर्सि निको हुन्छ एकदम फास्ट होइन ज्वरो आउँछ ज्वरो पनि एकदम छिट उत्तिकै ज्वरो लाग्छ फास्ट ज्वरो चढ्छ ज्वरो निको भएर जान्छ त्यसपछि गएर अलि भन्छु भने लिम्फाइटोपाथी हुन्छ त्यो पनि उत्तिकै हराएर जान्छ त्यसपछि ऱ्यास आउँछ ऱ्यास पनि उत्तिकै निको भएर जान्छ होइन सो यो एकदमै यसको मेन डिफ्रेन्स के हो त मिजल्स अलिक लामो समयसम्म रहन्छ तर रुबेला के हुन्छ एकदमै चाँडै
एकदमै चाँडै के हुन्छ निको भएर जान्छ जेनरली तिन दिनभित्रमा निको भएर जान्छ त्यही भएर यसलाई हामी के भन्छौँ त थ्री डे मिजल्स पनि भन्छौँ है त सो थ्री डे मिजल्स भन्नु भनेकै के हो त रुबेला होइन यसको स्पोर्स के हुन्छ एकदमै सर्ट हुन्छ होइन त स्पोर्स चाहिँ एकदमै सर्ट हुन्छ अब यो रुबेला के हुन्छ चिल्ड्रेनलाई चाहिँ हुन्छ चिल्ड्रेनलाई के हुन्छ चिल्ड्रेनलाई चाहिँ खासै रुबेलाले खासै मिजल्स जस्तो डेन्जरस छैन जस्तो बच्चालाई जुन रुबेला लाग्छ नि मिजल्स जस्तो त्यत्तिको डेन्जरस छैन बच्चालाई तर यसको डेन्जर के छ त रुबेलाको डेन्जर भनेको रुबेलाले बच्चालाई त खासै एट्याक गर्दैन तर यसको सबभन्दा इम्पोर्टेन्ट डेन्जरस पार्ट के हो त यसले चाहिँ प्रेग्नेन्ट फिमेललाई चाहिँ एकदमै बढी एट्याक गर्छ प्रेग्नेन्ट फिमेललाई चाहिँ अहिले एकदमै बढी एट्याक त्यही फरक छ मिजल्सले बच्चालाई एट्याक गर्छ बच्चालाई फलाउन सक्छ बच्चालाई कम्प्लिकेसन ल्याउन सक्छ र रुबेला के छ त रुबेला चाहिँ चिल्ड्रेनलाई लायो भने चिल्ड्रेनलाई एकदम माइल्ड कोर्स हुन्छ होइन हल्का फुल्का ज्वरो जस्तो हुन्छ तिन दिनमा अब सोच्छ नि त यहाँ तिन दिनमा निको भएर जाने भने त कति हल्का डिज हो बच्चा बच्चीलाई तिन दिनमै निको भएर यो ज्वरो ठिक भएर जान्छ भने त यो तिन दिनमा त किन बिगार गर्न सक्छ र है सो चिल्ड्रेनहरूमा यसको कोर्स कस्तो हुन्छ एकदमै माइल्ड हुन्छ एकदमै नरम हुन्छ तर रुबेला डेन्जरस कसलाई हुन्छ त प्रेग्नेन्ट फिमेललाई है त प्रेग्नेन्ट फिमेललाई एकदमै डेन्जरस छ प्रेग्नेन्ट फिमेललाई यदि रुबेला इन्फेक्सन भयो भने होइन के हुन्छ अब प्रेग्नेन्ट फिमेललाई रुबेला इन्फेक्सन भयो भने उसलाई उसको चाहिँ प्रेग्नेन्ट फिमेललाई भन्दा पनि प्रेग्नेन्ट फिमेलको पेटमा चाहिँ जुन बच्चा हुन्छ त्यो बच्चालाई चाहिँ यो भाइरसले के हुन्छ म्याक्सिमम् ड्यामेज गर्छ है त नजन्मिएको पेटमा भएको बच्चालाई के हुन्छ रुबेला भाइरसले एकदमै बढी ड्यामेज गर्छ यो भाइरस कस्तो हुन्छ भन्दा चाहिँ यो भाइरसले चाहिँ तिम्रो चाहिँ जुन बच्चाको के हुन्छ आमाको पेटमा हुँदाखेरि त बच्चाको सेलहरू त ऱ्यापिडली मल्टिप्लाई गरेर आउँछ नि माइटोसिस गरेर आउँछ नि होइन एउटा जाइगोटबाट मिलियन सेल भएको चाहिँ एउटा के गर्छ त एउटा फिटस भन्छ मिलियन बिलियन सेल भएको होइन लाखौँ करोडौँ अरबौँ खरबौँ सेल्सहरू भएको भन्छ किन सेल डिभिजन हुन्छ सो सेल डिभिजन हुने डिभाइड भइरहेको सेलहरूलाई सेल डिभिजन भएको सेलहरूलाई चाहिँ यो रुबेला भाइरसले एकदमै बढी ड्यामेज गरिदिन्छ त्यही भएर प्रेग्नेन्ट फिमेलको प्रेग्नेन्ट फिमेललाई रुबेला लायो भने चाहिँ उसको जुन अनबर्न चाइल्ड हुन्छ जन्मिन बाँकी रहेको चाइल्ड होइन जन्मिनेवाला उसको बच्चालाई के हुन्छ म्याक्सिमम् ड्यामेज गरिदिन्छ यसले है त त्यही भएर रुबेला इज डेन्जरस टु प्रेग्नेन्ट फिमेल एन्ड अनबर्न चाइल्ड नजन्मिएको बच्चा र प्रेग्नेन्ट फिमेललाई के हुन्छ यसले बढी डेन्जरस गर्छ भन्नुपर्दा प्रेग्नेन्ट फिमेललाई लाए पनि प्रेग्नेन्ट फिमेललाई खासै लक्षणहरू देखिँदैन सबभन्दा बढी असर कराइबस्छ त उसको पेटमा भएको बच्चालाई है त त्यही भएर अस्ति म तिमीलाई भनेको थिएँ नियोनेट पढाउँदाखेरि पनि हामीले एउटा ग्रुप अफ इन्फेक्सन पढाएको थियौँ नि हामीले याद छ कि छैन तिमीहरूलाई कहिले ख्याल गऱ्यो टर्च ग्रुप अफ इन्फेक्सन भनेर हामीले पढाएको थियौँ याद छ कि छैन टर्च ग्रुप अफ इन्फेक्सन भनेर हामीले पढाएको थियौँ सिग्निफिकेन्स के छ त यो टर्च ग्रुपमा जति पनि ब्याक्टेरिया र भाइरसहरू छन् सबै के हो त प्रेग्नेन्ट फिमेलको लागि एकदमै घातक हुन्छ होइन बच्चामा कोही पनि लेडी चाहिँ प्रेग्नेन्ट भएको बेलामा टर्च ग्रुप अफ इन्फेक्सन यानि कि टर्चमा के पर्छ त टीबाट टक्सोप्लाज्मा होइन क्याटबाट के अरे बिरालोको स्टुलबाट क्याटको स्टुलबाट सर्ने प्रकारको डिजिज टक्सोप्लाज्मा आरबाट रुबेला भर्खरै आयो रुबेला होइन रुबेला भर्खरै आयो आरबाट रुबेला सीबाट सिएमबी यानि कि साइटो मेगालो भाइरस तिमीलाई मैले टिकाको पनि थियो अस्ति होइन सारा भने सारेको सार्नु सार्ने र याद गर्ने नाम घोक्ने है त सी सीबाट के त सिएमबी यानि कि साइटो मेगालो भाइरस एक प्रकारको भाइरसको नाम हो र यचबाट के त हर्पिस सिम्प्लेक्स भाइरस है त सो यो टर्च ग्रुपमा यो टर्च ग्रुप टर्च समूह जुन छ टर्च समूहको एउटा मेम्बर थियो त रुबेला पनि हो प्रेग्नेन्ट फिमेलको अनबर्न चाइल्डलाई अहिले एकदमै ड्यामेज गर्छ र अनबर्न चाइल्डको पनि विशेष गरी के त तिम्रो चाहिँ ब्रेन विशेष गरी आँखालाई होइन आइजलाई त्यसपछि गएर कानलाई त्यसपछि गएर तिम्रो चाहिँ हार्टलाई र ब्रेनलाई यो चारवटा अर्गनलाई अहिले एकदमै बढी एट्याक गर्छ है त हार्ट इयर त्यसपछि गएर चाहिँ ब्रेन र आइज है त यो मेनली यो चारवटा स्ट्रक्चरलाई एकदमै बढी ड्यामेज गर्छ है त चारवटा अर्गनलाई एकदमै बढी ड्यामेज गर्छ त्यसपछि गएर तिम्रो चाहिँ ओके ल त्यो भयो अरू अरू यसको अब के हुन्छ अब अब यसको के भयो त दुइटा अलग अलग सिम्टम हुने भयो होइन यानि एउटा के भयो त एउटा चाहिँ जुन बच्चा नर्मल बच्चा हुन्छ जन्मिसकेको बच्चा जन्मिसकेको दुई तिन चार पाँच पाँच छ वर्षको बच्चालाई जुन लाग्छ त्यो भनेको मेन मिजर्स भयो अनि अर्को अर्को के भयो त अर्को भनेको तिम्रो चाहिँ प्रेग्नेन्ट फिमेललाई लाग्दाखेरि त्यो बच्चा त्यो जुन बच्चालाई जुन लाग्यो त्यो के भयो त मेन रुबेला भयो होइन मेन रुबेला इन्फेक्सन भयो अनि अर्को टाइप के हुन्छ त बच्चा चाहिँ आमाको पेटमा हुँदाखेरि भनेको प्रेग्नेन्ट फिमेललाई चाहिँ लागिसकेपछि जुन बच्चालाई जुन सिम्टमहरू चाहिँ जन्मिने बेलामा जन्मिने बित्तिकै एउटा जे सिम्टम देखिन्छ त्यो भयो होइन सो त्यसलाई हामीले के भने त बच्चा आमाको पेटमा रहँदाखेरि इन्फेक्सन हुँदाखेरि भयो भने त्यसलाई के भन्ने कन्जेनाइटल रुबेला सिन्ड्रम भन्ने
है त सीआरएस भने कि कन्जेनाइटल रुबेला सिन्ड्रोम भन्ने है त अब जेन्डरली उ ठुलो भइसकेपछि दुई चार वर्षपछि भइसकेपछि अनि उ आमाको पेटभित्र इन्फेक्सन एक्वायर गरेको होइन कि उ जन्मिसकेपछि उसलाई इन्फेक्सन वातावरणबाट इन्भाइरोमेन्टबाट इन्फेक्सन एक्वायर गरेको होला के भने त जेन्डर रुबेला भन्ने है त ल अब यति कुरा बुझ्यो है त अब हामी पहिला जेन्डर रुबेलाको बारेमा पढौँ जुन जुन बच्चाहरूलाई कमनली कमनली बच्चाहरूलाई जुन लाग्छ त्यो रुबेला कुरा गरौँ अब गराउने भाइरसको नाम के हो त रुबेला भाइरस हो होइन यो के हो त आरएनए भाइरस हो एक प्रकारको मिजल्स जस्तै आरएनए भाइरस हो यसको फ्यामिलीको नाम चाहिँ टोगा भाइरस है त टिओजिए टोगा भाइरस अब मिजल्स जस्तै लगभग लगभग 80-90% क्लिनिकल फिचर के हुन्छ मिजल्स जस्तै मिल्छ यसको यसको के छ त यसको तिम्रो चाहिँ रेस्पिरेटरी जुन छ होइन यसको जुन चाहिँ रेस्पिरेटरी यसको जुन चाहिँ के अरे रुट अफ इन्फेक्सन के हो त कहाँबाट सर्छ त मिजल्स जस्तै रेस्पिरेटरी ट्र्याकबाट सर्छ र इन्क्युबेसन पिरियड चाहिँ इन एभरेज 2-3 days है त 14-14 लिएर 21 दिनसम्म र एभरेजमा तिम्रो चाहिँ 18 दिन हुन आउँछ है त इन्क्युबेसन पिरियड चाहिँ अब एक्जाममा याद छ भने लेख्दै पनि हुन्छ अथवा नलेखिने हुन्छ है त इन्क्युबेसन अन जेनरल चाहिँ 2-3 days होइन त्यही हो अनि मिजल्स जस्तै यसको क्लिनिकल धेरै जस्तो मिल्छ यहाँ मिजल्समा के थियो इनिसियली प्रोटोनल फेजमा के थियो त फिभर थियो होइन यसमा पनि त्यही नै हुन्छ फिभर हुन्छ पुराइजा हुन्छ पुराइजा भनेको के त रुवा लाग्दाखेरि कमन कोल्ड लाग्दाखेरि जुन हाम्रो अप्पर रेस्पिरेटरी ट्र्याकको इन्फेक्सन हुन्छ साधारण रुवा खोकीलाई हामी के भन्छौँ त पोराइजा भन्छौँ सो यसमा पनि के देखिन्छ फिभर देखिन्छ मलाइज हुन्छ हेडेक हुन्छ र पोराइजा हुन्छ पोराइजामा के हुन्छ त नाक बन्द हुने नाजल अब्स्ट्रक्सन नाजल डिस्चार्ज नाकबाट पानी आउने अनि त्यसपछि गएर के त त्यसपछि गएर हाँछु आउने होइन स्निजिङ हुन्छ स्निजिङ नाजल अब्स्ट्रक्सन होइन अनि नाजल ब्लकेज त्यसपछि अर्को के हुन्छ कफ हुनसक्छ होइन कफ सो रुगा सामान्य रुगा इनिसियली प्रोटोमल फेजमा यसमा पनि देखिन्छ मिजल्समा जस्तै र यसमा पनि मिजल्समा जस्तै कन्जङ्टिभाइटिस पनि हुनसक्छ है त सो देयर मे बी कफ देयर मे बी पोराइजा एन्ड देयर मे बी के त कन्जङ्टिभाइटिस होइन फिभर कफ पोराइजा कन्जङ्टिभाइटिस सेम नै हो है त यो भयो अब अर्को त्यसपछि गएर यसमा के हुन्छ यसमा अर्को एउटा कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ त्यो के हो त लिम्फेडिनोप्याथी के त लिम्फेडिनोप्याथी मिजल्समा नहुन पनि सक्छ तर यसमा चाहिँ लिम्फेडिनोप्याथी के हो त एकदमै इम्पोर्टेन्ट फिचर हो है त सो लिम्फेडिनोप्याथी इज ए भेरी इम्पोर्टेन्ट फिचर यसमा के हुन्छ त अब ऱ्यास त पछि आउँछ नै आउँछ तर यो प्रोटोनोमल फेज फिभरहरू भइसकेपछि केही समयको लागि बच्चालाई के हुन्छ लिम्फेडिनोप्याथी हुन्छ विशेष गरी यो जुन अब काँध त तिम्रो चाहिँ यो हाम्रो नो यो घाँटीको घाँटीमा पनि कहाँनिर त कानभन्दा पछाडि सो पोस्ट अरिकुलर लिम्फेडिनोप्याथी इज भेरी भेरी इम्पोर्टेन्ट बुझ्छौ नि अरिकुलर भनेको अरिकल भनेको के हो त अरिकल माने पिन्ना अरिकल माने इयर पिन्ना कानको जुन यो लोबिल छ यसलाई हामी के भन्छौँ अरिकल पनि भन्छौँ एयुआरआइसिएल अरिकल पनि भन्छौँ सो प्री अरिकुलर भन्यो भने के त प्री भनेको अगाडि कानभन्दा अगाडि दिस इज प्री अरिकुलर दिस इज पोस्ट अरिकुलर कानभन्दा पछाडि भयो भने पोस्ट अरिकुलर कानभन्दा अगाडि भयो भने प्री अरिकुलर सो यसमा के हुन्छ रुबेलामा चाहिँ लिम्फेडिनोप्याथी हुन्छ सो इम्पोर्टेन्ट फाइन्डिङ है त तिम्रो चाहिँ प्रोनल फेज सँगसँगै लिम्फेडिनोप्याथी हुन्छ कस्तो हुन्छ सो लिम्फेडिनोप्याथी हुन्छ अब लिम्फेडिनोप्याथी पछि त ऱ्यास देखा पर्छ है त ऱ्यास देखा पर्छ पढ्दा के लेखा छ रुबेला अल्सो नोन एज के त जर्मन मिजल्स इट इज अ डिजिज कज बाई रुबेला भाइरस होइन रुबेला इज अ के त माइल्ड इलनेस के हुन्छ एकदमै सामान्य हुन्छ जो बच्चालाई जन्मिसकेको बच्चालाई जब मिज रुबेला लायो भने त के हुन्छ माइल्ड हुन्छ त्यसले बच्चाको ज्यान लिन सक्दैन होइन मोस्ट पिपल हु हेभ ह्याड रुबेला अर भ्याक्सिन आर प्रोटेक्टेड अगेन्स्ट द भाइरस फर रेस्ट अफ द लाइफ भनेको यसले पनि के गर्छ त लाइफ लङ इम्युनिटी दिन्छ है त लाइफ लङ इम्युनिटी दिन्छ अब भनेको अब भ्याक्सिन लगाएदेखि रुबेला पनि हराइसक्यो नेपालमा है त ल त्यसपछि गएर चाहिँ अब यो के हो त त्यही नै हो यसको मैले अघि नै भने होइन रुबेला इज अल्सो नोन एज के त 3-day मिजल्स अर जर्मन मिजल्स है त यसको नाम चाहिँ त्यही हो भन्ने रुबेला र अर्को नाम हामीले चाहिँ 3-day मिजल्स पनि भन्ने भन्न सकिन्छ अथवा चाहिँ जर्मन मिजल्स पनि भन्न सकिन्छ है त अझै बुझिन्छ बुझिन्छ होइन जर्मन मिजल्स पनि भन्न सकिन्छ यसको फ्यामिलीको नाम के हो त टोगा भाइरिडी है त यसको यो ग्रुपको नाम के हो त टोगा भाइरस टिओजिए टोगा भाइरस है त टोगा भाइरस ग्रुपमा पर्छ यो त्यस पछाडि गएर चाहिँ अब यसको स्ट्रक्चर यस्तै हुन्छ सेम हो होइन सिङ्गल स्ट्यान्डर्ड आरएनए हुन्छ देखिरहेको छ नि भाइरसको स्ट्रक्चर कस्तो हुन्छ आरएनए हुन्छ सिङ्गल स्ट्यान्डर्ड आरएनएले बनेको हुन्छ होइन बाहिरपट्टि यो इन्भेलप हो इन्भेलप र क्याप्सुल हुन्छ है त त्यसपछि गएर चाहिँ अब यसको मैले अघि नै भनिसकेँ दुई टाइपको रुबेला हुन्छ एउटा चाहिँ बच्चा जन्मिसकेपछि हुने मेन रुबेला यानि कि पोस्ट नेटल रुबेला भयो होइन जन्मिसकेपछि नर्मल्ली हुन्छ बच्चाहरूलाई त्यो के भयो त
पोस्टनेटल अथवा चाहिँ नर्मल रुबेला केही पनि भन्न अनि सिम्पल रुबेला भनेर बुझ्ने होइन तर कन्जनाइटल रुबेला भनेको के बुझ्ने त आमाको पेटमा रहँदाखेरि चाहिँ जुन इन्फेक्सन हुन्छ त्यो के हो त कन्जनाइटल अब त्यसपछि गएर चाहिँ अब यसको मैले अघि भन्छु कि यसको मोड अफ इन्फेक्सन के हो त इट इज एक्वायर्ड इन्फेक्सनको तिम्रो जुन चाहिँ जन्मिसकेपछि जुन हामीले इन्फेक्सन लिन्छ त्यसको त्यसको चाहिँ रुट अफ ट्रान्समिसन के हो त रेस्पिरेटरी ट्र्याक होइन एयरबोन एयरबोन ड्रपलेट एमिसन थ्रु द अप्पर रेस्पिरेटरी ट्र्याक होइन जुन चाहिँ ड्रपलेट इन्फेक्सनबाट चाहिँ रेस्पिरेटरी ट्र्याकबाट चाहिँ छिर्छ होइन यसको यही हो र यसको इन्क्युबेसन पिरियड अन जेनरल कति हुन्छ 2 to 3 weeks दुई हप्तादेखि लिएर 3 हप्ता हुन्छ है त त्यसपछि गएर चाहिँ अब यसले त्यही देखाउनु खोजेको इन्टी र एक्जिट होइन इन्टी कहाँबाट छिर्छ त यही नाकबाट निस्किन्छ नाकबाट छिर्छ मुखबाट निस्किन्छ होइन सो यसले चाहिँ फिटसलाई पनि एट्याक गर्न सक्ने भएर यसले देखाउनु खोजेको हो है त फिटसलाई एट्याक गर्छ हातलाई पनि एट्याक गर्न सक्छ होइन मैले त्यही भन्दा थिएँ होइन रुबेला भएको चिल्ड्रेन देखिरहेको छ यसको ऱ्यास यो बच्चाको ऱ्यास र मिजल्सको ऱ्यास हामीले खास छुटाउन सक्दैनौँ है त यो के हो त यो हेर है फोटो देखिया छ यो के हो त रुबेला भएको बच्चाको फोटो हो है त दिस इज द डायग्राम दिस इज द फोटोग्राफ अफ चाइल्ड विथ रुबेला है त यहाँ पनि देखिरहेको छ तिमीहरूले रेड कलरको थियो होइन चिकन पक्सको कस्तो थियो भेसिकुलर त छुट्टिन्थ्यो तर यो मिजल्सको ऱ्यास पनि म्याकुलो पेपुलर रुबेलाको ऱ्यास पनि म्याकुलो पेपुलर त्यही भएर ऱ्यास हेरेर छुट्याउन के हुन्छ एकदमै गाह्रो हुन्छ दुइटै के हुन्छ लगभग सिमिलर हुन्छ छुट्याउने तरिका के हो त टेस्ट गरेर छुट्याउने अथवा क्लिनिकल प्याटर्न हेरेर यति चाँडै निको भयो भने रुबेला अलि लामो समयसम्म रह्यो भने मिजल्स होइन त्यही त भन्नु पऱ्यो अरे होइन चाँडै निको भयो कम्प्लिक्सनहरू केही पनि आएन होइन अनि त्यो के भयो त रुबेला भयो होइन रुबेला भनेको 3 डे मिजल्स हो 3 दिनमा निको हुन्छ रुबेला तर मिजल्स अलि लामो रहन्छ सो क्लिनिकल्ली हामीले ऱ्यासहरू छुट्याउन सक्दैनौँ सो क्लिनिकल्ली द ऱ्यास अफ रुबेला इज भेरी भेरी सेम टु द्याट अफ के त ऱ्यास अफ मिजल्स है त त्यही भएर पनि त्यो मिजल्स रुबेलाको नाममा धेरैजना झुकेर उस्तै उस्तै नाम राख्दै कारण त्यही हो है त यो भयो होइन अनि मैले अहिले के भने यसको चाहिँ अब प्रोडर्मल फेजमा त्यही हुन्छ कफ पराइजाहरू हुन्छ कन्जक्टिभाइटिस हुन्छ र यसको अर्को इम्पोर्टेन्ट फाइन्डिङ भनेको के त पोस्ट अरिकुलर लिम्फ हेड्नोपाथी भनेको तिम्रो चाहिँ घाँटीको वरिपरिको लिम्फ नोड के हुन्छ त रुबेलामा इन्लार्ज हुन्छ बिर्सिनु भएन है जसरी मिजल्समा चाहिँ तिम्रो चाहिँ तिमीले कब्लिक स्पट बिर्सिँदैन मिजल्समा होइन मिजल्स भन्ने बित्तिकै तिमीले कब्लिक स्पट बिर्सिनु हुँदैन यसमा चाहिँ यो छुट्याउने एउटा इम्पोर्टेन्ट तरिका यो पनि हो है त लिम्फ हेड्नोपाथी यसमा के हुन्छ प्रोमिनेन्ट हुन्छ क्लियरली देखिन्छ है त लिम्फ हेड्नोपाथी इज भेरी क्लियरली सिन फोटो हेरेर बस्नुहुन्छ ठ्याक्कै कानको पछाडिको के हुन्छ तिम्रो इन्लार्ज हुन्छ कसको म्युट गर त कसको खसेर खसेर भइरहेको छ म्युट गर त हामीले अस्ति लिम्फको बारेमा अलिअलि पढ्यो कि पढेनौँ यही चित्र पढेको हो कि नै यसले के यो चित्रले के देखाउँछ त हाम्रो घाँटी वरि डिफ्रेन्ट ग्रुप अफ लिम्फ नोडहरू हुन्छ त्यो लिम्फ नोडलाई इन्डिकेट गर्न खोजेको बुझिरहेको छ मेरो कुरा मैले अघि भनेको के त कानको अगाडिपट्टि कानको अगाडि भएको लिम्फ नोडको नाम के त प्रिअरिकुलर सबैतिर हुन्छ है नर्मल्ली इन्लार्ज नभएसम्म हामीले फिल गर्न सक्दैनौँ कानको अगाडि भएको लिम्फ नोडलाई के भन्ने प्रिअरिकुलर भन्ने कानको पहाडी भएकोलाई के भन्ने त पोस्टेरियर अरिकुलर अथवा चाहिँ पोस्ट अरिकुलर भन्न सकिन्छ पोस्टेरियर अरिकुलर भन्नु र पोस्ट अरिकुलर भन्ने कुरा एउटै हो है त सो लिम्फ मिजल्समा के हुन्छ रुबेलामा के हुन्छ त्यो बच्चालाई चाहिँ ऱ्यास र फिभर सँगसँगै कानको पछाडिको यहाँको लिम्फ नोड पनि के हुन्छ त इन्लार्ज हुन्छ है त सो देयर इज पोस्ट अरिकुलर लिम्फ नोड इन्लार्जमेन्ट इन रुबेला यो त्यो तिमीले बिर्सिनु भएन डायग्राममा यस्तो देखिन्छ रियल लाइफमा कस्तो देखिन्छ यस्तो देखिन्छ देखिरहेको छौ लिम्फ नोड इन्लार्ज हुँदाखेरि कस्तो देखिँदैछ देखेछ यो सोलिङ देखिरहेको छ तिमीहरूले दिस इज द एक्जाम्पल अफ पोस्ट अरिकुलर लिम्फ एडिनोप्याथी है त अब यो रुबेलाले गर्दाखेरि त होइन अरू कुनै कारणले गर्दाखेरि हो
तर देखिन चाहिँ कस्तो देखिन्छ त यस्तो देखिन्छ हामीले कानको पछाडी चाहिँ फिल गर्यौँ भने यहाँ डल्लो डल्लो हामीले देख्न सक्छौँ नर्मल मान्छेमा डल्लो हुँदैन यो लिफ्ट सानो हुन्छ यति धेरै इन्लार्ज भएको चाहिँ हुँदैन है त सो यसरी चाहिँ कानको पहाडी चेक गर्दा के हुन्छ पोस्ट अरिकुलर लिम्फेडमा चाहिँ हामीले देख्न सक्छौँ कस्तो हुन्छ र यस्तो पनि हुन्छ यहाँ पनि देखिन्छ तिमीहरूले देखि देखिएछ यो शरीर शरीर देखिया छ यस सर also the example of post-auricular lymphadenopathy hai ta yo pani measles hai pani rubella haina hai ta ordinary disease ho dherai disease ma hun sakcha aile e mal dekhana khojeko ke ta location chai tei dekhana khojeko hai ta yaha pani bachala pani dekhyo ta tima dekhyo there is also swelling behind the ear this is the post-auricular lymphadenopathy dekhincha yo swelling tera dekhachha ni haina okay la सो यही हो है त मिज रुबेलामा के हुन्छ देयर इज पोस्ट अरिकुलर लिम्फेडेनोपेथी त्यसपछि अब के को पालो आउँछ अब ऱ्यासको पालो आउँछ होइन अब ऱ्यास त अब पहिला रुवा खोकी लायो कोराइजा भयो होइन त्यसपछि तिम्रो के भयो त त्यसपछि गएर तिम्रो के भयो त्यसपछि गएर तिम्रो चाहिँ लिम्फेडेनोपेथी भयो पोस्ट अरिकुलर लिम्फेडेनोपेथी भयो त्यसपछि के हुन्छ ऱ्यास त्यहाँ पर्छ अब ऱ्यास पनि कस्तो हुन्छ एक्ज्याक्ट टाउको दुखाउनै पर्दैन ठ्याक्कै काटेको कि मिजल्स जस्तै हुन्छ मिजल्स जस्तै सबभन्दा पहिला टाउकोमा आउँछ होइन टाउकोमा आउँछ टाउकोबाट सबै ट्रङ्कमा आउँछ ट्रङ्कबाट होल बोडीभरि सेन्ट्रिफ्युगल्ली अस्ति भनेको थियो सेन्ट्रिफ्युगल्ली माने अवे फ्रम दि सेन्टर होइन र सेन्ट्रिफ्युगल्ली तिम्रो चाहिँ होल बोडीभरि के हुन्छ त फैलिन्छ है त सेम जस्ट लाइक मिजल्स कस्तो हुन्छ म्याकुलर हुन्छ अथवा म्याकुलोप्यापुलर हुन्छ टाउकोमा आउँछ सबभन्दा पहिला त्यसपछि ट्रङ्कमा आउँछ ट्रङ्कमा आइसकेपछि होल बोडीभरि फैलिन्छ है त त्यो भयो अब त्यही ध्यात्तै भन्न खोजेको है देखिरहेको छु यो यसको ऱ्यासको टाइपको ट्रङ्क भइ आइसकेको छ होइन सो मलाइज मलाइज भनेको त्यही अब कन्फ्युज नहुन्छ होइन लो ग्रेड फिभर हुन्छ म अस्तिको अनि अस्ति मैले के भनेको थिएँ मोर्बिलिफर्म ऱ्यास भनेको त्यही हो रातो कलरको रेड कलरको यस्तो रेड कलरको म्याकुलोप्यापुलर ऱ्यासलाई अर्को शब्दमा मोर्बिलिफर्म ऱ्यास पनि भन्छ मोर्बिलो भनेको रेड होइन रातो रातो सो रेड कलरको यस्तो म्याकुलोप्यापुलर ऱ्यासलाई के भन्ने मोर्बिलिफर्म ऱ्यास पनि भन्ने ऱ्यास स्टार्ट अन द फेस एन्ड स्प्रिड्स टु के त एक्सट्रिमिटी अलमे जे भने त्यही हो होइन सबभन्दा पहिला अनुहारमा देखिन्छ अनुहार ट्रङ्कमा आउँछ ट्रङ्कबाट होल एक्सट्रिमिटीहरू के हुन्छ त फैलिन्छ इट रेयरली लास्ट मोर देन फाइभ डेज भयो नि जेनरली तिम्रो रुबेला चाहिँ पाँच दिनभन्दा बढी आजसम्म कसैको पनि गएको देखिएको छैन जेनरली मेक्सिमम 80-90% तिन दिनमै ठिक हुन्छ र कसै कसैलाई के हुन्छ पाँच दिनमै ठिक हुन्छ तर मिजल्स तिम्रो के हुन्छ कम्तीमा तिम्रो 10-14 दिन लाग्छ मिजल्स तिम्रो ठिक हुन त्योभन्दा लामो टाइम लाग्छ त्यही भएर छुट्टिन्छ कि रुबेला सजिलै होइन चाँडै निको भएर जान्छ र लिम्फ पनि स्वेलिङ हुन्छ त्यही भएर तिम्रो चाहिँ यो चाहिँ सजिलो भयो होइन ल अरू के भयो त नो फिचर्स अफ द ऱ्यास गिफ्टली टु डिफेक्टिभ डायग्नोसिस रुबेला भनेको तिमी ऱ्यासै मात्रै हेरेर नि यो रुबेला भनेर डायग्नोसिस गर्न सक्दैन तिमीले अरू पनि हेर्नुपर्छ भनेको कति कहिलेदेखि फिभर आएछ लिम्फेडेनोपेथी छ कि छैन कति दिनमा निको भयो होइन सबै कुरो त्यसले हेर्नुपर्छ ऱ्यासको क्यारेक्टरिस्टिक हेरेर मात्रै हामीले रुबेला हो भने डायग्नोसिस गर्न सक्दैनौँ ऱ्यासको क्यारेक्टरिस्टिक मात्रै हेरेर हामीले चाहिँ के छ चिकन पक्स डायग्नोसिस गर्न सक्छौँ होइन चिकन पक्सको अलिकति युनिक हुन्छ होइन भेसिक टाइपको हुन्छ पानी भरेर आउँछ फुट्छ चिलाउँछ होइन पानी टनटन भरेर आउँछ होइन तर यसको कस्तो हुन्छ यसको चाहिँ ऱ्यासै हेरेर हामी छुट्याउन सकिँदैन है त सो सँगसँगै हामीले अरू कुरा पनि गर्नुपर्छ अब यसले कहिलेकाहीँ चाहिँ रुबेला चाहिँ के हुन्छ धेरै एउटा कम्युनिटीमा जब धेरै बच्चाहरूले चाहिँ भ्याक्सिन लगाएको हुँदैन रुबेलाको एकैचोटि के हुन्छ तिमीहरू चाहिँ एपिडेमिकको रूपमा पनि महामारीको रूपमा लिन सक्छ अरे एकैचोटि धेरै बच्चाहरूलाई चाहिँ हुनसक्छ है त नेपालमा पनि बेला बेलामा सुनिन्छ कि मिजल्स रुबेलाको जुन जुन पाहाडतिर जाँदा दुर्गम हुन्छ नि जहाँ भ्याक्सिन लगाउनु राम्रोसँग त्यो भागमा चाहिँ कहिले कहीँ दादुराको महामारी दादुराको प्रकोप देखियो भनेर न्युज आउँछ क्या है त त्यही भएर भ्याक्सिनेसन नलगाएको ठाउँमा चाहिँ यसले चाहिँ महामारीको रूप यहाँनिर एपिडेमिकको रूप चाहिँ लिन सक्छ है त त्यही भन्नु खोजेको हो त्यसपछि गएर यसलाई अब क्लिनिकल पिक्चर त्यही नै हो है अघि नै भन्छ कि त्यही दिन सुरुमा प्रोडोमल फेज हुन्छ त्यसपछि पोस्ट अरिकुलर लिम्फेडेनोपेथी हुन्छ होइन त्यसपछि गएर के हुन्छ ऱ्यास देखा पर्छ र ऱ्यासको चाहिँ यसको टिपिकल पिक्चर भनेको के त ऱ्यास दिनु चाहिँ विदिन थ्री डेज तिनदेखि पाँच दिनभित्रमा ऱ्यास हराएर जान्छ ठ्याक्कै काटी कुटी मिजल्स जस्तै हुन्छ मिजल्स र रुबेलाको ऱ्यास हामीले हेरेर मात्र छुट्याउन सकिँदैन होइन सबभन्दा पहिला टाउकोमा आउँछ टाउकोबाट एक्सट्रिमिटी टाउकोबाट ट्रङ्कमा आउँछ ट्रङ्कबाट हात र खुट्टामा फैलिन्छ यस्तो सेन्ट्रीबाट टाढा जाने प्रक्रियालाई हामीले के भन्छौँ त सेन्ट्रिफ्युगल डिस्ट्रिब्युसन अफ ऱ्यास भन्छौँ टाइम सिप्यो सेम लिङ्कमा जोइन हुने है सेम लिङ्कमा रिजोइन हुने है ओके ओके सर ओके सर